हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को माई इङ्ग्लिस बुक, जहाँ चाहिँ आज हामीहरू हेर्नेछौँ युनिट 5 को एसेसमेन्ट पार्ट। हैन, युनिट 5 को एसेसमेन्ट पार्ट भनेको चाहिँ कस्तो भनेदेखि तपाईँहरूलाई थाहा नै होला, हामीले चाहिँ युनिट 5 मा चाहिँ जति पनि लेसनहरू थिए हैन, 21, 22, 23 जति पनि लेसनहरू थिए, यिनीहरूमा हामीले के कुराहरू पढ्यौँ भने चाहिँ अलिकति रिपिट हुन्छ यहाँनिर, र नबुझेको कुराहरूलाई चाहिँ अलिकति हामी बुझ्ने कोसिस गर्नेछौँ। ओके, ल अब ढिलो नगरिकन हामी सुरु गर्छौँ है त। 1 नम्बरमा रहेको छ हाम्रो लिसन टु द रेकर्डिङ एन्ड एन्सर द क्वेसन्स भनेको छ। अब रेकर्डिङ्स भन्दा पनि कस्तो भनेदेखि हामीले अगाडिको लेसनमा पढेको कुराहरू नै यहाँनिर रिपिट हुन्छ होइन, जुन म तपाईँहरूलाई अहिले भन्न जाँदैछु। त्यसपछि हामीले यहाँनिर क्वेसनको एन्सर गर्नेछौँ। फर्स्ट अफ अल हामी यहाँनिर चाहिँ क्वेसन पढौँ है त। क्वेसनमा छ हाम्रो हाउ बिग इज निताज रुम। निताको रुम चाहिँ कत्रो ठुलो रहेछ त, कति ठुलो छ त हैन। वेयर इज कार्पेट, वेयर इज द कार्पेट, कार्पेट यानि कि गलैँचा कहाँ छ त। सीमा रहेको छ डज द भेस ह्याभ अ स्मल प्लान्ट, के भेसमा चाहिँ स्मल प्लान्ट छ त। भेस भनेको चाहिँ तपाईँलाई थाहा नै छ, भेस भनेको कस्तो भनेदेखि फुल राख्ने जुन एउटा भाँडा जस्तो हुन्छ नि, एउटा सानो अब गमला पनि नभनिदियो, कस्तो भनेदेखि अलिकति फुलहरू सजाउनलाई राखिएको, प्लान्टेसन गर्नको लागि इन्डोर प्लान्टहरू भन्ने गर्छौँ नि, हो त्यस्तो पनि भन्नु बुझ्न सक्छौँ। भेस जसमा चाहिँ डज द भेस ह्याभ अ स्मल प्लान्ट, के भेसमा चाहिँ यानि कि त्यो प्लान्ट राख्ने जुन भाँडा हुन्छ त्यसमा चाहिँ के एउटा सानो किसिमको प्लान्ट छ त भनेर सोधेको छ हामीलाई। हामीले यसको क्वेसनको एन्सर चाहिँ हामीले अलिकति अगाडिको लेसनमा गयो भने हामीले पाउन सक्छौँ। त्यो रहेको छ हाम्रो निताज रुम भन्ने जुन हाम्रो लेसन थियो नि होइन, यहाँ माथि रहेको जुन हामीले पढिसकेको कुराहरू हो, मैले अलिकति माथि लाँदैछु तपाईँहरूलाई बुझाउनुको लागि होइन। जुन हामीले निताको रुमको बारेमा पढेको थियो त्यो एकचोटि हामी रिपिट गर्नेछौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू। ल अब सुरु गर्छौँ है त हामी। कहाँनिर छ भनेदेखि निताको रुमको बारेमा चाहिँ ओके हियर वी ह्याभ, यो रहेको छ। बुझ्नुभयो नि तपाईँहरूले। अब हामीले यहाँबाट अलिकति सर पढौँ होइन, त्यसपछि हामीले अलिकति बुझ्न पनि सक्छौँ, किनभने सबै कुराहरू यहाँ प्रष्टै गरेर लेखिएको छ, जसको एन्सर चाहिँ हामीले पढिसकेको क्वेसन्स पढिसकेका छौँ। अब हामी हेरौँ है त। निताज रुम भनेर छुट्याएको छ, निताको एउटा कोठा। निताको चाहिँ कोठाहरूमा चाहिँ के छ त, यहाँ के कुराहरू राखिएको छ फोटोमा हेर्न पनि सक्नुहुन्छ, र हामीलाई अलिकति लेखिएको पनि छ, त्यो कुराहरू हामी पढ्छौँ है त। एकचोटि रिपिट गरौँ है त यसलाई। आई एम निता, म निता हुँ। आई एम गोइङ टु डिस्क्राइब यु माई लिभिङ रुम, म चाहिँ मेरो चाहिँ लिभिङ रुमको चाहिँ जुन चाहिँ हल रुम हुन्छ नि होइन, मान्छेहरू आउने बस्ने गेस्ट रुम जस्तो टाइपको, गेस्ट रुम भनेर सुत्ने खालको होइन कि बस्ने चियापान गर्ने अनि हुन्छ अनि पाहुना आउँदाखेरि बाहिरको मान्छेहरू आउँदाखेरि त्यसलाई हामीले लिभिङ रुम भनेर भन्ने गर्छौँ। लिभिङ रुम चाहिँ अलिकति मेरो लिभिङ रुम चाहिँ तपाईँहरूले चाहिँ डिस्क्राइब गर्न जाँदैछु, भन्न जाँदैछु के छ कस्तो छ भनेर चाहिँ यहाँनिर निताले भनेकी छिन्। अब के रहेछ हामी हेरौँ है त। माई लिभिङ रुम इज भेरी बिग एन्ड ब्राइट। लिभिङ रुम के छ त निताको लिभिङ रुम के छ त, ठुलो अनि उज्यालो छ भनेर भनेको छ। क्वेसनको एन्सर एउटा पाइसक्नु भयो तपाईँहरूले। आई किप इट क्लिन एन्ड टाइडी, के त म एकदमै सफा र एकदमै निट एन्ड क्लिन राख्ने गर्छु, एकदम सफा सुग्घर होइन, एकदम चकाचक बनाएर चाहिँ म आफ्नो लिभिङ रुम राख्ने गर्छु भनेर भनेको छ। अन द फ्लोर देयर इज अ ब्लू कार्पेट एट द सेन्टर। फ्लोर यानि कि भुइँमा चाहिँ बिचको भागमा चाहिँ के त मैले चाहिँ ब्लू कलरको चाहिँ कार्पेट पनि राखेको छु भनेर भनेको छ। के त ब्लू कलरको चाहिँ कार्पेट। बुझ्नुभयो नि। कहाँनिर राखेको छ त उसले, मिडल अफ द हेर्न सक्नुहुन्छ, एट द सेन्टर। बुझ्नुभयो नि। वेयर इज द कार्पेट भनेपछि हामीले के लेख्न सक्छौँ भनेर, द कार्पेट इज अन द कार्पेट इज ब्लू कार्पेट छ यहाँनिर होइन त, भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ देयर इज अ ब्लू कार्पेट एट द सेन्टर। द कार्पेट इज एट द सेन्टर भनेर तपाईँले लेख्न सक्नुहुन्छ। आई हेभ 2 सोफाज, अ कफी टेबल एन्ड अ स्टुल। के छ त, मेरो चाहिँ लिभिङ रुममा चाहिँ 2टा सोफा छन्, अनि त्यसपछि कफी टेबल छ, र हाम्रो चाहिँ स्टुल यानि कि बस्नको लागि टुल पनि राखेको छ, हेर्न सक्नुहुन्छ। देयर इज अल्सो अ स्मल राउन्ड टेबल वेयर आई समटाइम्स पुट बुक्स। त्यहाँ चाहिँ एउटा सानो किसिमको चाहिँ सानो एउटा राउन्ड टेबल पनि छ, जहाँ चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ किताब पनि राख्ने गर्छु भनेर भनेकी छ निताले। आई इन्जोय रिडिङ, मलाई एकदमै पढ्न मनपर्छ, मलाई पढ्न एकदमै रमाइलो लाग्छ। सो देयर इज अ बुक सेल्फ विथ मेनी बुक्स इन इट। त्यही भएर चाहिँ
मलाई पढ्न मनपर्ने भएको हुनाले चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ बुक राख्ने किताब राख्ने ऱ्याक छ, जहाँ चाहिँ धेरै किसिमको किताबहरू मैले राखेको छु। धेरै किताबहरू छन् त्यहाँनिर भनेर भनेको छ। देयर इज वेस्ट विथ स्मल प्लान्ट, के छ त एउटा सानो प्लान्ट चाहिँ के त वेस्टमा चाहिँ हेर्न सक्नुहुन्छ गमला जस्तो टाइपको यसरी राखेको छ नि होइन। गमला भन्नाले ठुलो खालको गमला पनि होइन, अब ठिक्कको होइन राखेको छ इन्डोर प्लान्ट भनेर भन्न सक्छौँ हामीले। एउटा स्मल प्लान्ट राखेको छ भनेर भन्न सक्छौँ। हामीले एन्सरहरूको पनि भेटिसकेका छौँ। इन वान कर्नर अफ लिभिङ रुम देयर इज अ बिग प्लान्ट इन अ वेस, हेर्न सक्नुहुन्छ वेसको एउटा रुमको चाहिँ एउटा कर्नर पार्टमा चाहिँ ठुलो किसिमको भेस पनि तपाईँले देख्न सक्नुहुन्छ। इन वान कर्नर अफ द लिभिङ रुम देयर इज अ बिग प्लान्ट इन अ भेसमा चाहिँ ठुलो किसिमको प्लान्ट हेर्न सक्नुहुन्छ। एउटा त यो भयो होइन, अर्को यो भयो, बुझ्नुभयो नि। अब द लिभिङ रुम हेज गट अ फायर प्लेस एबभ इट देयर आर सम पिक्चर्स, के त हेर्न सक्नुहुन्छ फायर प्लेस भनेको चाहिँ जाडोमा घाममा जस्तै तातो बनाउनको लागि होइन, जस्तै हाम्रो घाममा बस्दा तातो हुन्छ त्यसरी आगो ताप्दा हुन्छ नि मुढाहरू, यस्तो किसिमको इलेक्ट्रिक पनि हुन्छ कुनैमा अब आगो दाउरै राखेर पनि बाल्ने किसिमको नि हुन्छ होइन। अब त्यस्तो किसिमको एउटा टेम्परेचरको लागि चाहिँ तातो बनाउनको लागि विन्टरमा ताप्नको लागि चाहिँ राखेको त्यो जुन एउटा हुन्छ नि रुमभित्र राखेको त्यो फायर प्लेस, त्यहाँनिर चाहिँ त्यहाँको माथि चाहिँ हाम्रो फोटोको पिक्चरहरू पनि हेर्न सक्नुहुन्छ भनेर भनेको छ। नेक्स्ट टु द फायर प्लेस देयर इज अ राउन्ड टेबल विथ द टेबल ल्याम्प अन इट, हामीले चाहिँ फायर प्लेस यानि कि यो आगो बाल्ने जुन रहेछ नि तातो हुने, यसको साइडमा चाहिँ के छ हामीले नेक्स्टमा चाहिँ के हेर्न सक्छौँ त एउटा ल्याम्प पनि हेर्न सक्छौँ। ल्याम्पमा चाहिँ टेबल ल्याम्प पनि हेर्न सक्छौँ त्यहाँनिर छेउमा, जुन चाहिँ टेबल राखेको छ राउन्ड टाइपको, गोलो टाइपको, राउन्ड भनेको गोलो होइन, जसमा चाहिँ हामीले ल्याम्प यानि कि बत्ती राखेको छ भनेर भनेको छ। देयर आर 4 विन्डोज एन्ड 2 अफ देम हेभ गट लभली कर्टेन, यहाँ चाहिँ 4वटा झ्याल छन्, 1 2 3 4 होइन त, 4वटा झ्याल छन् भनेदेखि 2टा चाहिँ एकदमै राम्रो खालको चाहिँ पर्दा राखिएको छ भनेर भन्न खोज्छ। पर्दा कर्टन भनेको पर्दा। आई लाइक टु हेभ अ रेस्ट इन माई लिभिङ रुम, मलाई चाहिँ मेरो लिभिङ रुममा चाहिँ रेस्ट गर्न एकदमै मनपर्छ भनेर भनेको छ। अब यसको हामीले चाहिँ एन्सर हेरौँ है त, अब के हुन्छ भनेर बुझ्नुभयो नि तपाईँहरूले। अब हामीले मेन कुरा के गर्नु पर्यो भनेदेखि चाहिँ तपाईँहरूले यति त हामीले पढ्यौँ होइन, अब यसको एन्सर पनि हामीले अब कम्तीमा अलिकति थाहा पाइसक्यो यसको एन्सर, हो कि होइन भन्नुहोस् त ल। हो नि, भनेपछि अब यसको एन्सर त हामी गर्नेछौँ। फर्स्ट अफ अल हामी क्वेसनपट्टि लागौँ है त, जुन हामीले यहाँनिर सोधिएको थियो लेसनमा एसेसमेन्टको चाहिँ पार्टमा चाहिँ। ओके दिस वान हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाउ बिग इज निताज रुम, निताको रुम चाहिँ कति ठुलो छ त, यसको एन्सर के हुन्छ थाहा छ तपाईँहरूलाई? हाउ बिग इज निताज रुम, निताज रुम इज भेरी के हुन्छ त बिग एन्ड ब्राइट भनेर लेख्न सक्नुहुन्छ। मैले फर्स्टको एन्सर लेखेको थिएँ, तर त्यो सेकेन्डबाट चाहिँ म तपाईँलाई भन्ने छु, तपाईँले आफै लेख्नु होला है त एन्सर। निताज रुम इज भेरी बिग एन्ड ब्राइट, ठुलो र उज्यालो छ भनेर भन्न खोजेको छ। बीमा रहेको छ वेयर इज द कार्पेट भनेको छ, कार्पेट कहाँ छ त, वेयर इज द कार्पेट, अहिले हामीले के पढेको थियौँ लेसनमा पढिसकेको कुरा हो। कार्पेट कहाँ छ त हाम्रो चाहिँ सेन्टर अफ द फ्लोर होइन त, हो नि। द कार्पेट इज कहाँ छ त, हामीले अहिले पढेको थियौँ अन द फ्लोर भनेर पढेको थियौँ, त्यहाँ चाहिँ हामीले देयर इज अ बिग ब्लू कार्पेट एट द फ्लोर भनेर भनेको थियौँ होइन त। भनेपछि हामीले के बुझ्न सक्छौँ यसको एन्सर, वेयर इज द कार्पेट भनेको ठाउँमा द कार्पेट इज अन द सेन्टर अफ द फ्लोर भनेर भन्न सक्छौँ, बुझ्नुभयो नि, सेन्टर अफ द फ्लोर। सीमा रहेको छ डज द बेस हेभ स्मल प्लान्ट भनेको छ, डज द बेस हेभ स्मल प्लान्ट, यस द बेस हेभ स्मल प्लान्ट भनेर लेख्न सक्नुहुन्छ यसको एन्सरमा, बुझ्नुभयो नि। ल यसको एन्सर तपाईँहरूले मैले भनिदिएको छु, तपाईँहरूले लेख्नु होला। ओके भाइ बहिनीहरू, ल अब हामी 2 नम्बरमा हेरौँ है त। वाट थिङ्स डु यु हेभ, तपाईँहरूसँग के कुराहरू छन् त, हामीले के कुराहरू छन् आफूसँग भनेर त पढिसकेको कुरा हो। वर्क इन पेयर्स एन्ड टेक टर्न्स टु टक अबाउट देम, हामीले चाहिँ
दुईजना तीनजना साथीहरू बसेर चाहिँ जोडी जोडी साथीहरू कपाल टाइपको साथीहरू बसेर चाहिँ छलफल गर्नु पर्यो आफूसँग भएको कुराहरू। जस्तै मेरो घरमा मसँग के कुराहरू छ त्यो चाहिँ तपाईँहरूको साथीहरूलाई भन्नु पर्यो र साथीको चाहिँ तपाईँहरूलाई भन्नु पर्यो। बुझ्नुभयो नि इङ्ग्लिसमा। 3 मा रहेको छ हाम्रो लुक एट योर टिचर, डिस्क्राइब द अब्जेक्ट्स ही अर सी इज सोइङ भनेको छ। अब तपाईँहरूले चाहिँ जति पनि कपडाहरू छ नि तपाईँहरूको घरमा भएको सोफा, टिभी, दराज होइन, बेड, त्यसपछि अनि राखेको टी टेबलहरूदेखि लिएर ल्याम्प बत्तीहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफूले हेरेर भन्न सक्नुहुन्छ। त्यसलाई इङ्ग्लिसमा स्पेलिङ समेत लेख्न सक्नुहुन्छ राइट मिनिङ बुझेर। बुझ्नुभयो नि? ल त्यसको चाहिँ मैले तपाईँलाई भनिदिएँ। अर्को 4 नम्बरमा रहेको छ लुक एट योर टिचर पोइन्टिङ टु डिफ्रेन्ट नम्बर्स, से द नम्बर नेम्स ही अर सी इज पोइन्टिङ। के गर्नु पर्यो भनेदेखि तपाईँलाई जस्तै मानिलियो कि मैले तपाईँलाई 5050 भनेर लेखिदिएँ, 5050 भनेर लेखिदिएँ होइन, त्यो नम्बरलाई चाहिँ तपाईँहरूले पढ्नु पर्यो। मैले तपाईँलाई नम्बर देखाउँदैछु, मानिलियो कि मैले तपाईँलाई 61 को नम्बर देखाएँ है, तपाईँलाई चिन्नु पर्यो त्यो कति नम्बर हो भनेर। इङ्ग्लिसमा यदि मैले वर्डमा लेखेको छु भने पनि त्यो चिन्ने कोसिस गर्नु पर्यो। बुझ्नुभयो नि? त्यस्तो किसिमको भन्न खोजेको यहाँनिर। 5 नम्बरमा दिएको छ रिड द टेक्स्ट एन्ड एन्सर द क्वेसन भनेको छ। हामीलाई त्यो टेक्स्ट दिएको छ, एउटा सानो टेक्स्ट पढ्नु पर्यो अनि हामीलाई एन्सर गर्नु पर्यो है त के रहेछ। अब हामी ध्यान दिएर हेर्नेछौँ। मिसेस कार्की हेज टेकन अ लिभ फर अ डे टु डु सम सपिङ फर हर फ्यामिली। मिसेस कार्कीले चाहिँ एउटा एक दिनको लागि छुट्टी लिएकी थिइन्, के को लागि त? सपिङ गर्नको लागि, फ्यामिलीको लागि। सी इज अफन भेरी बिजी एन्ड हर चिल्ड्रेन डु नट लाइक टु गो सपिङ। उनी चाहिँ एकदमै प्रायः जसो बिजी नै हुने गर्छ, व्यस्त हुने गर्छन् र उसको बालबच्चाहरू चाहिँ सपिङ जान भने उनीहरूलाई फिट्टिकै मन पर्दैन। सी थट दिस वाज अ गुड टाइम टु फाइन्ड क्लोथ्स एट लोवर प्राइसेस। उसले त्यो बेलामा के सोचिन् त, अहिले सेल पनि छ होइन, एकदमै राम्रो समय हो मैले सामान किन्नको जानको लागि चाहिँ सस्तोमा भनेकी छिन्। फर्स्ट सी वेन्ट इन्टु अ स्टोर एन्ड पिक्ड अप 2 पोलो सर्ट्स, अ पेयर अफ ट्राउजर्स एन्ड अ विन्टर कोट फर हर सन। के गरिन् त, उनी चाहिँ फर्स्टमा चाहिँ कहाँ गइन् त? स्टोरमा गइन्। स्टोरमा गएपछि उसले के सामान चाहिँ निकालिन् भनेदेखि चाहिँ 2टा पोलो सर्ट्स होइन, त्यसपछि अनि जोडी ट्राउजर, त्यसपछि विन्टरको लागि कोट उसको छोराको लागि निकालिन् होइन, किनिन् भनेर भन्न सक्छौँ हामीले। सी वेन्ट टु एनदर स्टोर एन्ड बट 2 सर्ट्स एन्ड ज्याकेट फर हर डटर। उनी चाहिँ फेरि अर्को दोकानमा पनि गइन्, अर्को सपमा पनि गइन् र त्यहाँ गएर चाहिँ उनले चाहिँ के किनिन् त? 2टा सर्ट र ज्याकेट किनिन् उनको छोरीको लागि। नियर द मेन्स डिपार्टमेन्ट सी फाउन्ड अ ग्रे सुट अन सेल। उसले चाहिँ के देखिन् त, मिसेस कार्कीले के देखिन् त, डिपार्टमेन्ट स्टोरमा त्यहाँ नजिक भएको डिपार्टमेन्ट स्टोरमा जाँदाखेरि चाहिँ उनले चाहिँ ग्रे कलरको चाहिँ सुट देखिन् जुन चाहिँ सेलमा राखिएको थियो होइन। सी बौट इट फर हर हस्बेन्ड। उनले चाहिँ त्यो चाहिँ आफ्नो हस्बेन्डको लागि किनिन् होइन। सी अल्सो बौट अ बेल्ट एन्ड न्यू टाई फर हिम। उनले चाहिँ के गरिन् त, नयाँ टाई र बेल्ट पनि किनिन् हस्बेन्डको लागि। देयर वर अल्सो लभली स्लिपर्स अन अ सेल विच बौट फर हर सेल्फ। त्यहाँनिर चाहिँ सेलमै फेरि चप्पलहरू पनि राखेको, स्लिपर भनेको चप्पलहरू राखेको थियो जुन चाहिँ एकदमै सस्तोमा चाहिँ बिक्रीमा राखेको थियो, जो चाहिँ उसले आफ्नो लागि किनिन् भनेको छ। देन सी वेन्ट इन्टु द लास्ट सप एन्ड फाउन्ड अ सिल्क पर्पल ब्लाउज एन्ड अ पेयर अफ बुट्स फर हर। के गरिन् त फेरि उसले चाहिँ त्यहाँनिर सामान किनिसकेपछि उसले चाहिँ लास्ट दोकानमा गइन् जहाँ चाहिँ उनले चाहिँ के गरिन् त, पर्पल कलरको चाहिँ सिल्कमा पर्पल कलरको ब्लाउज किनिन् होइन, ब्लाउज किनिन् र उनले चाहिँ केही जुत्ताहरू पनि किनिन्, केही जोडी जुत्ताहरू पनि किनिन् भनेर भन्न सक्छौँ हामीले। ओके, यहाँसम्म भइसकेको छ। आफ्टर द सपिङ मिसेस कार्की डिसाइडेड टु टेक अ रेस्ट। सपिङ गरिसकेपछि चाहिँ मिसेस कार्की चाहिँ एकदम थाकिन् र उनले रेस्टुरेन्टमा बसिन् रेस्ट गर्नको लागि। सी ह्याड अ कप अफ कफी एट द रेस्टुरेन्ट। रेस्टुरेन्टमा चाहिँ के गरिन् त, कप अफ कफी पिइन्। अब यसको हामी अलिकति एक्सर्साइज गर भनेको थियो जुन हामीहरू अब गर्नेछौँ है त। एमा रहेको छ हु आर दिज आइटम्स ब्राउट फर म्याच भनेको छ। पोलो सर्ट्स कसको लागि थियो? पोलो सर्ट्स उनको छोराको लागि होइन त। ज्याकेट कसको लागि थियो? छोरीको लागि थियो होइन त। ग्रे सुट कसको लागि थियो? हस्बेन्डको लागि थियो होइन त। स्लिपर्स कसको लागि थियो? हर्षेप उनकै लागेको थियो। बुझ्नुभयो नि? ल अर्को रहेको छ फेरि हाम्रो बीमा एन्सर द क्वेसन्स। डु द चिल्ड्रेन लाइक टु गो सपिङ? नो
तपाईलाई मैले आन्सर यतिकै भन्दैछु, तपाईले आफ्नो कपीमा लेख्नु होला। नो द चिल्ड्रेन लाइक हो कि नट लाइक हो, डोन्ट लाइक टु गो सपिङ। नो द चिल्ड्रेन डोन्ट लाइक टु गो सपिङ भनेर तपाईले एन्सर लेख्न सक्नुहुन्छ ए नम्बरको। बीमा रहेको छ वेयर डिड सी बौट द ग्रे सुट फ्रम भनेको छ। सी बौट द ग्रे सुट फ्रम डिपार्टमेन्ट स्टोर। कहाँबाट त? डिपार्टमेन्ट स्टोरबाट होइन त? हो नि, डिपार्टमेन्ट स्टोर। सीमा रहेको छ वाइ डिड सी टेक कफी। वाइ डिड सी टेक कफी। उनले कफी चाहिँ कहाँ पिएकी छिन् त? रेस्टुरेन्टमा त। वाइ डिड सी टेक कफी? सी टुक। ओके, यहाँनिर डिड भएको हुनाले टेकलाई टुक बनाउँछ हामीले। सी टुक अ कफी इन रेस्टुरेन्ट। सीमा रहेको छ हाम्रो लुक एट द डिक्सनरी एन्ड फाइन्ड द मिनिङ अफ दिज वर्ड्स। हामीले चाहिँ डिक्सनरीमा हेरेर चाहिँ यसको चाहिँ मिनिङ पत्ता लगाउनु पर्यो। अब हामी मिनिङ पत्ता लगाउन कहाँ जान्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ डिक्सनरी हेर्नुपर्ने हुन्छ। अब डिक्सनरी हेर्न कतिलाई आउँछ कतिलाई आउँदैन ध्यान दिएर हेर्नु होला। आएको छैन भने पनि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ प्रिभियस भिडियोहरूमा गएर चाहिँ यो कुराहरू सिक्न सक्नुहुन्छ भाइ बहिनीहरू। बुझ्नुभयो नि? अब हामीले चाहिँ के गर्नु पर्छ? लुक एट द डिक्सनरी एन्ड फाइन्ड द मिनिङ अफ दिज वर्ड्स भनेको चाहिँ यिनीहरूको चाहिँ मिनिङ पत्ता लगाउनु पर्यो। लिभ, बेजी, स्टोर, लभली। फर्स्टमा हामी लिभको लेख्छौँ। लिभ भनेको कुनै पनि कुरा लेफ्ट हुनु अथवा छोड्नु। बुझ्नुभयो नि? लिभ भनेको लेफ्ट अथवा एभेन्डन भनेर पनि भन्ने गर्छ। ABANDON एभेन्डन। ओके। अर्को बीमा रहेको छ बिजी भनेको नो टाइम, टाइम नै नभएको। बुझ्नुभयो नि? सी भनेको चाहिँ के त? सामान राख्ने स्टोर्सहरू होइन, त्यसलाई पनि हामीले सी भन्ने गर्छौँ। र अर्को लभली, लभली भनेको मायालु, लभेबल होइन, त्यसरी हामीले बुझ्न सक्छौँ। यसको मिनिङ भनेको त्यही नै हुन्। 6मा रहेको छ वाट थिङ्स डु यु ह्याभ। वाट थिङ्स डु यु ह्याभ। राइट अ सर्ट प्याराग्राफ भनेको छ। आफूसँग भएको कुराहरूको चाहिँ सर्ट प्याराग्राफ तरिकाले लेख्न पर्यो। मसँग के छ र आफूसँग भएको कुराहरूलाई यसरी लेख्नु होला तपाईँहरूले। वाट थिङ्स डु यु ह्याभ, राइट सर्ट प्याराग्राफ भनेको छ। आई have a beautiful small room. I have television in my room. यसरी नै तपाईँहरूले अरू पनि मिलाएर लेख्न सक्नुहुनेछ। ओके भाइ बहिनीहरू, हस् त हामीले आजको भिडियोमा के पढ्यौँ त? अगाडिको लेसनहरूलाई अलिकति रिपिट गरेका थियौँ, जसमा चाहिँ हामीले प्याराग्राफ पढ्न पनि सिक्यौँ र त्यसको चाहिँ एन्सर गर्न पनि सिक्यौँ। आशा गर्दछु तपाईँले मैले भनेको कुराहरू बुझ्नुभएको छ होला। घरमा बसेर धेरैभन्दा प्र्याक्टिस गर्नु होला है त भाइ बहिनीहरू। ओके। यदि तपाईँलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नुपर्ने छ, कन्फ्युजन भइरहेको छ भनेदेखि नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 मा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके। थ्याङ्क यू सो मच एभ्री वान। ह्याभ अ नाइस डे।